समसामयिक विषयवस्तुमा आधा घण्टा विचार विवेचना गरिने कार्यक्रम द हेडलाइनर्समा यहाँलाई स्वागत छ। कार्यक्रमको नयाँ अङ्कका साथ उपस्थित भएको छु। मेरो नाम हो पवन। यो हो रेडियो कान्तिपुर, रेडियो राष्ट्रको। आज पनि तपाईसँग प्रत्यक्ष र परोक्ष सरोकार राख्ने विषयवस्तुलाई उठाउने जमर्को गरेका छौँ। आज हामीले छानेको विषयवस्तु र त्यो विषयवस्तुमाथि विचार विवेचना गर्नका लागि निम्ति आएका अतिथिलाई तपाईँ 519-2076 519-2076मा आफ्नो मनमा लागेको प्रश्न वा जिज्ञासा टिपाउन सक्नुहुनेछ। तर एउटा आग्रह, यदि तपाईँले सोध्न खोज्नु भएको प्रश्नको जवाफ कार्यक्रमको बीचै आइसकेको छ भने त्यस्ता प्रश्न हामीलाई नटिपाएर सहयोग गरिदिनुहोला। त लागौँ आजको विषयवस्तुतर्फ। आज हामीले छानेको विषयवस्तु रहेको छ, हुन त आज पुस 27 हो। पुस 27 भनेपछि तपाईँले लक काटिसक्नु भयो होला कि आज के विषयवस्तु हुनसक्छ भनेर। पृथ्वी जयन्ती, यो राष्ट्रिय एकता दिवस हो कि होइन भन्ने चाहिँ धेरैको मनमा छ। कसैले यो राष्ट्रिय एकता दिवस हो, पृथ्वीनारायण शाह जसले देखेको सपना संरचनालाई साकार पार्ने क्रममा नेपाल राज्यको पनि निर्माण भयो भन्नेहरू पनि छन्। तर गणतन्त्र यताका वर्षहरूमा चाहिँ पृथ्वीनारायण शाह चाहिँ नेपालको एकतन्त्रको प्रतीक हुन् कि होइनन् अथवा एकताको प्रतीक हुन् कि होइनन् भन्ने बारेमा बहस विवाद भइरहेको छ। र अहिले पनि त्यही खालको बहस र विवादहरू किन छ? हामी विगतमा भएका घटनाक्रमहरूलाई वर्तमानको नजरले हेरेर संश्लेषण किन गरिरहेछौँ भन्ने बारेमा पनि आज हामी चर्चा गर्नेछौँ। र यसका लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका नेता सुरेश आचार्य। उहाँ केन्द्रीय सदस्य हुनुहुन्छ। सुरेशजी, यहाँलाई कार्यक्रममा स्वागत छ। धन्यवाद। यो धेरैले यो पृथ्वी जयन्ती भनेको चाहिँ राष्ट्रिय एकता दिवस होइन भनेर भन्छन्, तर तपाईँहरू चाहिँ बडा महाराज भन्नुहुन्छ पृथ्वीनारायण शाहलाई, अनि उहाँले नै गर्दाखेरि यो नेपाल राज्य निर्माण भएको हो र उहाँ नै एकताको प्रतीक हो नेपालको भनेर भन्नुहुन्छ। यो विरोधाभास किन, अथवा यो खालको चाहिँ किन आएको होला? अब यसको कारण के भन्दाखेरि भने कुनै पनि देशको फाउन्डिङ फादर्सहरू अथवा मुलुकको संस्थापकहरू हुने गर्दछन्। त्यो विश्वव्यापी रूपमै रहेको प्रचलन हो। हामीले नेपालमा मात्रै यो कुरा गर्नुको सट्टा हामीले संसारभरि अहिले जति पनि मुलुकहरू छन्, जति पनि मुलुकहरू बनेका छन्, ती मुलुकहरू सबै विभिन्न राष्ट्रहरू एक भएर युनिफिकेसनको माध्यम अथवा इन्टिग्रेसनको माध्यमबाट, एकीकरणका माध्यमबाट बनेका राष्ट्रहरू छन्। नेपाल मात्रै त्यस्तो देश होइन जुन चाहिँ एकीकरणको माध्यमबाट बनेको देश होइन। संसारभरिका सम्पूर्ण देश, चाहे ठुला भनौँ चाहे साना भनौँ, सबै देशहरू एकीकरण अथवा एकताका माध्यमबाट मुलुक बनेका छन्। र ती मुलुक बनाउने मान्छेहरू ती कालखण्डमा जुन बेला ती मुलुकहरू बने, ती बन्दाखेरि संसारभरि नै त्यसका एकता अथवा एकीकरणका नायकहरू हुन्थे। र त्यसमध्ये अब धेरै चर्चामा सुनेको नाम इटलीको गिरिबाल्डीको नाम पनि हुन्छ। त्यो इटलीको गिरिबाल्डी र जर्मनीको बिस्मार्क, यी दुईटा पनि नायक हुन् एकताका। त्यसो त फ्रान्सका नेपोलियन बोनापार्टलाई पनि लिन सकिन्छ होइन, अब अमेरिकाकै जर्ज वासिङटनलाई पनि भन्न सकिएला होइन। तर हामी कहाँ चाहिँ तर एउटा कुरा के भने आचार्य, जस्तो अब हामी कहाँ अवस्था कस्तो छ भने त्यो एकीकरण गरेको कुरालाई चाहिँ एउटा कालखण्ड समयसम्म मान्ने, अनि व्यवस्था परिवर्तन भएपछि त्यो व्यवस्था विरोधी भयो भन्ने बित्तिकै त्यसलाई चाहिँ अमान्य हुने जस्तो देखियो नि भन्न खोजेँ मैले। हो, त्यही नै हामी कहाँ यो अध्ययनको कमी अथवा राजनीतिक पूर्वाग्रहको दृष्टिले हेर्ने चाहिँ प्रचलन रह्यो। अमेरिकामा जोसुकै राष्ट्रपति आओस् नि, जर्ज वासिङटनको विरुद्धमा कसैले पनि बोल्दैन। इटलीमा गिरिबाल्डीको विरुद्ध कसैले बोल्दैनन्। जर्मनीमा बिस्मार्कको बारेमा पनि बोल्दैनन्। बिस्मार्कको विरुद्ध कसैले बोल्दैनन् है। त्यसकारण हामीले यो संस्कार, यो कल्चर सिक्न सकेनौँ भन्नु पर्यो। अथवा अब सिकाइएन भन्दा चाहिँ के हुन्छ त्यसमा? सिकाइएन पनि भन्न सकिन्छ, अथवा बुझिएन अथवा बुझाउन सकिएन पनि भन्न सकिन्छ। यी कुराहरू
तर फेरि एउटा अर्को यसको पाटो पनि छ नि होइन, जस्तो अर्को पाटो भनेको चाहिँ एकीकरण गर्दाखेरि भएको अब त्यहाँ चाहिँ अब चाहिँ हताहती अथवा जुन अत्याचार दमन छ त्यसले गर्दाखेरि पनि यो कुरालाई चाहिँ बीजारोपण गर्यो अथवा त्यो झिल्कोलाई चाहिँ आगोमा परिणत गराएपछि चाहिँ अब अर्को व्यवस्थाका पक्षधरहरूले भन्न त्यो सकिन्छ। कुरा पनि म सहमत छुइनँ तपाईँसँग त्यो कुरामा। किन सहमत छुइनँ भन्दाखेरि भने संसारको कुनै पनि एकता अथवा एकीकरण बिना रक्तपात अथवा बिना सशस्त्र आन्दोलनद्वारा बाहेक शान्तिपूर्ण रूपमा भएकै छैन संसारको कुनै पनि। संसारभरि नै, चाहे अमेरिकामा होस्, चाहे इटालीमा होस्, चाहे जर्मनीमा होस्, चाहे फ्रान्समा होस् अथवा अफ्रिकन देशहरूमा होस्, इन्डियामै भारत नै शान्तिपूर्ण, महात्मा गान्धीले शान्तिपूर्ण रूपमा नै भारतको ब्रिटिसहरूको पालामा एकीकरण त भएको हो नि त। 500 भन्दा बढी राज्यहरू थिए भारतमा। ती भारत एकीकरण हुँदाखेरि त्यस बेला पनि त सशस्त्र रूपमै भएको हो। त्यसकारण यो पोलिटिकल प्रोसेस भन्नुपर्छ यसलाई, राजनीतिक प्रक्रियाद्वारा भएको कारणले गर्दाखेरि नेपालमा मात्रै त्यो घटना घट्यो भन्ने कुरा होइन। नेपालमा पनि हिंसा भयो होला तर अरू देशमा पनि भयो। त्यसकारण त्यसैको आधारमा चाहिँ तपाईँ यसो भन्न खोज्दै हुनुहुन्छ कि जस्तो कि अब पृथ्वीनारायण शाहको योगदानलाई चाहिँ जस्तो अहिले चाहिँ पछिल्लो समय जसका कारणले राजतन्त्र नाश भयो अथवा राजतन्त्र चाहिँ नरहेर नेपालमा गणतन्त्र आयो भनेर जो व्यक्तिहरू चाहिँ राज परिवारका सदस्यहरू छन् उनीहरूलाई हेरेर पृथ्वीनारायण शाहको बारेमा धारणा बनाउनु हुन्न भनेर भन्नु खोज्नुभयो यहाँले? अवश्य त्यो हुँदैन नि। त्यो पनि 12 पुस्ता अगाडिको राजाको बारेमा अहिलेको पुस्ताको विषयमा उसको क्रियाकलापलाई लिएर हामीले त्यो आरोप लगाउन मिल्दैन त्यो आरोप लगाउन। र अर्को कुरा के भन्दाखेरि भने पृथ्वीनारायण शाहको कालखण्डमा नेपाल कुन अवस्थामा थियो भन्ने कुरा पनि हामीले बुझ्न जरुरी छ। नेपाल त्यस बेलादेखि नै भूराजनीतिक चपेटमा थियो, जियो पोलिटिकल स्ट्राटेजिक रूपमा महत्त्वपूर्ण ठाउँमा थियो र जियो पोलिटिकल चपेटमा त्यस बेलादेखि नै थियो नेपाल। एकातिर दक्षिणमा भारतका विभिन्न राज्यहरू र उत्तरतिर तिब्बत, चीनको त्यस बेलाको तिब्बत राज्य र यी बीचमा परस्पर नेपालको लडाइँ पनि भएको। तिब्बतसँग 3 चोटि लडाइँ भयो नेपालको है। भारतका विभिन्न राज्यहरूसँग, ब्रिटिस इन्डियासँग पनि नेपालको युद्धहरू भयो। त्यसकारण त्यो अवस्थामा किन पृथ्वीनारायण शाहले राष्ट्रिय एकीकरण अभियानको आवश्यकता महसुस गरे होला नि त? आजभन्दा 300 वर्ष अगाडि धन्ने कुरा हो यो, अहिलेको कुरा होइन। त्यसकारण उनले महसुस किन गरे होलान् भन्दाखेरि भने जब ब्रिटिस इन्डिया भारतमा प्रवेश गर्यो र प्रवेश गरेर भारतमाथि नियन्त्रण बढाउँदै लग्यो उसले, विभिन्न भारतमा पनि थुप्रै राज्यहरू थिए त्यस बेला। ती राज्यहरूमाथि उसले कन्ट्रोल गर्दै गयो र प्यालेसीको जब लडाइँ भयो र बङ्गालको नवाबलाई यिनीहरूले विस्थापित गरे, बङ्गालको नवाबलाई विस्थापित गरिसकेपछि त्यस बेलादेखि चाहिँ ल है सानो राज्य भयो, असङ्गठित राज्य मुलुक भयो भनेदेखि यिनीहरूले मेलेक्सियाहरूले चाहिँ खाने भए अब देश भन्ने पृथ्वीनारायणको दिमागमा सायद त्यो पर्यो होला, अथवा आफ्नो गोर्खा राज्यको विस्तार गर्नुपर्छ भन्ने पनि लाग्यो होला उहाँलाई। गरेर सबै साना राज्यहरूलाई त्यसपछि एकीकरण गर्ने अभियान सुरु गरेर एउटा सबल राष्ट्रको रूपमा स्थापित गराउने हिसाब किताबमा उनको अभियान सुरु भयो, जसको मूल कारण मैले देख्दाखेरि नेपालको आन्तरिक कारण, पृथ्वीनारायण शाहको व्यक्तिगत कारण अथवा पारिवारिक लिप्साको कारण भन्दा पनि बढी मलाई के लाग्छ भने यो जियो पोलिटिकल सिचुएसन त्यो बेलाको भूराजनीतिक सिचुएसनले गर्दाखेरि पृथ्वीनारायण शाहलाई नेपाल एकीकरण गर्ने, गोर्खा एकीकरण गर्नुपर्ने त्यो काम शुभारम्भ गर्नुपर्ने आवश्यकता पर्यो। जस्तो अब अहिले नि जस्तो तपाईँहरू चाहिँ अब राजा आउनुपर्छ भन्ने विचार पनि राख्नुहुन्छ होइन, नेपालमा कुनै न कुनै हिसाबको राजतन्त्र चाहिँ चाहिन्छ भन्ने तपाईँ वकालत गर्नुहोस् तपाईँहरू। तर गणतन्त्रवादीहरू चाहिँ होइन यो यही व्यवस्था ठिक छ भनेर भनिदिँदाखेरि पृथ्वीनारायण शाहलाई चाहिँ यो एउटा सग्लो चाहिँ रूपमा चाहिँ दुवैले अस्वीकार किन गर्न सके? जस्तो तपाईँहरू चाहिँ हाम्रो पेवा हो भनेर भन्ने जस्तो कुराकानी गर्नुहुन्छ, गणतन्त्रवादीहरू चाहिँ प्रधान शत्रु हो भनेर पृथ्वीनारायण शाहलाई किन हेरिरहेछन् त्यसमा? होइन, त्यो बुझाइमा समय लागेको हो। अब तुरुन्तै राजनीतिक घटनाक्रमहरू परिवर्तन हुँदाखेरि त्यसमा सबै मान्छेले बुझ्न अथवा त्यो कुरालाई आत्मसात गर्नलाई समय लाग्छ। अब यो
राप्रपाका मान्छेले अथवा तपाईँले भन्न खोज्नु भएको मोनार्किस्ट एलिमेन्टहरू नेपालमा जो छन् उनीहरूले त यो पृथ्वीनारायण शाह पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवस मनाउने भनेर त गरेको होइन घोषणा। अहिले पनि आखिरमा प्रचण्डकै सरकारद्वारा गएको वर्षदेखि चाहिँ सार्वजनिक बिदा दिने समेत निर्णय भएको हो। त्यो उहाँहरूले पनि महसुस गर्नुभयो होला विगत 15 वर्षको। त्यतिखेर त तपाईँका चाहिँ पार्टी अध्यक्ष पनि सरकारमा हुनुहुन्थ्यो नि। हुनुहुन्थ्यो, त्योभन्दा अगाडि पनि हुनुहुन्थ्यो। बिचबिचमा त्यो कहिले हुने कहिले नहुने हुँदै परिस्थिति चाहिँ भइरहेको थियो होइन। राप्रपा सरकारमा हुँदा पनि नहुँदा पनि त्यस बेला पनि यो सार्वजनिक बिदा दिने अथवा यसलाई चाहिँ राष्ट्रिय पर्वको रूपमा मान्ने नमान्ने भन्ने कुरा यता कता हुँदै आइरहेको थियो र यो वर्षदेखि चाहिँ गएको वर्षदेखि चाहिँ सार्वजनिक बिदा दिने निर्णय गर्यो। त्यसकारण त्यो माइन्डसेटमा परिवर्तन आउन थाल्यो भन्नुपर्छ अब त्यसमा। किनभने पृथ्वीनारायण शाहलाई हिजो एक थरीले डाइहार्ड साम्राज्यवादी राज्य विस्तार गरेको अभियानकर्ताको रूपमा मात्रै लिन्थे भनेदेखि अब अहिले आएर त्यो सोचमा केही परिवर्तन भएको छ होइन। पृथ्वीनारायणले राष्ट्रिय एकीकरण गरेकै हो, त्यसकारण राष्ट्रिय एकीकरण गर्ने एउटा नायकको रूपमा चाहिँ उनलाई लिनुपर्छ भन्ने कुरा हो। अब त्यसलाई कुन शब्दावली प्रयोग गरेर राष्ट्रिय निर्माता भन्ने कि राष्ट्रिय एकताका प्रतीक भन्ने कि अथवा राष्ट्रिय एकीकरण अभियानका नायक भन्ने कि भन्ने कुरामा विवाद हुन सक्ला मेरो विचारमा। तर कङ्क्रिट रूपमा उनले पुर्याएको योगदान, यो मुलुकलाई दिएको योगदान, नेपालीलाई दिएको पहिचान र राष्ट्र र नेपाली जनताले पाएको पहिचान जुन छ नेपाली पहिचान, त्यो पहिचानको निम्ति चाहिँ पृथ्वीनारायणलाई एउटा नमन गर्नुपर्ने आवश्यकता छ जस्तो लाग्छ मलाई। त्यो त यस्तो हो नि, तपाईँको इतिहास तपाईँलाई मन नपर्न सक्छ तर तपाईँले इतिहास बिर्सन अथवा भुल्न त पाउनुहुन्न नि। तपाईँले पाइँदैन नि। तपाईँले तपाईँको पिताजी अथवा पुर्खा को हो भनेर अथवा आमा पनि भन्दा हुन्छ भन्न त पाइँदैन नि त। पाइन्छ र? पिताजी मात्रै माताजी भन्दा पनि भयो। माताजी पनि भन्दा पनि भयो, पिताजी माताजी दुवै। मेरो फलानो हो भन्दाखेरि होइन मलाई मन परेन भनेर होइन, मेरो माता पिता नै उहाँहरू होइन त भन्न पाइएन नि त। अहिले परिवर्तन चाहिँ आयो आचार्यज्यू भने जस्तो तपाईँले भने जस्तो अब अहिले चाहिँ पृथ्वीनारायण शाहलाई हेर्ने दृष्टिकोण अथवा यो अलिक फराकिलो कोणबाट हेर्नुपर्छ, एकदम त्यो साँघुरो दृष्टिकोण राख्नुहुन्न भन्ने चाहिँ आयो। समाजमा चाहिँ त्यो परिवर्तन देखियो तर तपाईँहरूमा चाहिँ देखिएन क्या। जस्तो राजा चाहिँ आउनुपर्छ अथवा होइन हामी चाहिँ यो एकता दिवस मनाउनुपर्छ, पृथ्वीनारायण शाह भनेको चाहिँ हुन्छ नि त्यो एकताको प्रतीक हुन् भन्ने शक्तिहरू चाहिँ एउटै कार्यक्रम पनि 2-3 ठाउँमा गरेर मनाउनु पर्ने अब चाहिँ पानी बाराबारको स्थिति हुने चाहिँ स्थिति चाहिँ किन आयो भने क्या? होइन, यो 2-3 ठाउँ मनाउनु पर्ने त अहिले देशभरि मनाइरहेका छन् तपाईँको। होइन आज मात्रै देशभरि त मनाउँछन् तर तपाईँको पार्टी पछि मनाउने भनेको कुरा हो मैले। अब त्यो त पार्टीले गर्ने आफ्नो राजनीतिक कार्यक्रम हो, त्यसका आफ्ना उद्देश्यहरू हुन्छन् पार्टीका। कुनै पार्टीले मनाउलान् कुनै पार्टीले नमनाउलान्। त्यसकारण अब सबै राष्ट्र संस्था पक्षधर जति पनि यहाँ शक्तिहरू छन् अथवा हिन्दू राष्ट्रका पक्षधर जति पनि शक्ति छन् ती सबै एकै ठाउँ बसेर एउटै मोर्चाबन्दी गरेर अगाडि बढ्नुपर्छ भन्ने उद्देश्य आम मान्छेको भावना हुनसक्छ त्यो कुरा, तर त्यो सम्भावना अहिले देखिएन। अब आफ्नो आफ्नो तरिकाले गर्ने स्वतन्त्रता सबैलाई छ। अब त्यसलाई चाहिँ विशेष ठुलो कुरा मान्नु हुँदैन जस्तो लाग्छ मलाई। किनभने पृथ्वीनारायण शाहको जुन एकता र नेपाली पहिचान हामीले जुन पाएको विषय छ त्यसको गुणगान गाउने गाथा गाउने काम त जसले पनि जहाँ पनि गर्न सकिन्छ। त्यसलाई चाहिँ मैले त्यसै विशेष रूपमा लिएको छुइनँ ठुलो कुरा। अब यहाँले राजनीतिको प्रसङ्ग निकालिहाल्नुभयो होइन, जस्तो राजनीतिमा चाहिँ अब अहिलेका चाहिँ व्यवस्थाको पक्षधरहरूको अकर्मण्यताको कारणले गर्दाखेरि चाहिँ तपाईँहरूलाई अझ बढी मलजल मिलेको छ आफ्नो जुन यो अहिले एजेन्डा सेट गर्न भनेर भन्छन् नि, तपाईँ के भन्नुहुन्छ यसमा? त्यो एउटा कारण, प्रमुख कारण हो अहिलेको परिस्थितिमा। किनभने 12 बुँदे सम्झौता गरेर मुलुकलाई चाहिँ नयाँ राजनीतिक परिवर्तनको श्रृङ्खलातर्फ अगाडि बढाउने क्रममा जे कुराको उद्घोष गरिएको थियो आज ती कुराहरू पूर्ण रूपमा लागू हुन सकेका छैनन्। त्यसको प्रतिकूल अवस्थातर्फ मुलुक गएको, मुलुकवासीको जनजीवन त्यही हिसाब किताबमा हेलिएको स्थिति छ। त्यसो भएको कारणले गर्दाखेरि अहिलेको गभर्नेन्समा आएको कमी कमजोरी अथवा राज्य व्यवस्थाले जुन नेपाली जनतालाई दिन्छु भनेर कबुल गरेको कुरा पुरा हुन सकिरहेको छैन, त्यो कुराको आधारमा अब राजावादी शक्तिहरू जो विस्थापित शक्तिहरू भनौँ, अब यसलाई यसरी पनि बुझ्नुहुन्छ, अब राजतन्त्र पक्षधर शक्तिहरू नै विस्थापित शक्तिहरू हुन्। ती विस्थापित शक्तिहरूले
होइन हामीले भनेको कुरा त सही थियो, हामीलाई बेकारमा विस्थापित गरियो भन्ने आफ्नो आर्गुमेन्ट दिने ठाउँ चाहिँ अब प्रशस्त रूपमा रहेको छ अहिले। तर फेरि त्यो निकट विगत यसो हेर्ने हो भने जस्तो जुन खालको हामी चाहिँ अवस्थाबाट पार लाएर आएको थियो नि प्रत्यक्ष राजाको शासन भएको बेलामा यो चाहिँ 62-63 भन्दा अगाडिको कुराकानी गर्ने हो भने त्यो कालखण्डमा बेहोरेको दुःख कष्ट पीडा चाहिँ यो अहिलेसँग कम्पेयर गर्दाखेरि त्यो अलि झन् बढी चाहिँ त्यता नै अलिक बढी खराब थियो कि भन्नेहरू पनि छन् नि, त्यसमा के भन्नुहुन्छ तपाईँहरू? त्यो आफ्नो दृष्टिकोण हो हेर्ने होइन, तर मैले हेर्दाखेरि तपाईँलाई म स्मरण गराउन चाहन्छु पञ्चायत कालमा, अब तपाईँ केटाकेटी हुनुहुन्थ्यो होला सायद, हामी त अलिकति थाहा पाउनेसम्म भइसकेका थियौँ। त्यो बेला एउटा मान्छे मेरो मुलुकमा मरेछ भने, मारिएछ भने, चाहे कालगतिले होस् चाहे अन्य कारणले होस्, देशभरि ठप्प हुने परिस्थिति निर्माण हुन्थ्यो त्यो बेला। कलेजहरू बन्द हुन्थे, यो कारण के हो भनेर यसको अनुसन्धान हुनुपर्छ भन्ने कुराहरू आउँथ्यो, त्यस्तो रूपमा हुन्थ्यो। आज अब दिन दहाडै मान्छेहरू मारिएका छन् होइन, विदेश गमन त्यत्तिकै ठुलो सङ्ख्यामा भइरहेको छ। त्यसकारण पहिलाको परिस्थिति र अहिलेको परिस्थितिलाई तपाईँले के आधारमा तुलनात्मक मूल्याङ्कन गर्ने भन्ने पनि हामीसँग मापदण्ड छ जस्तो मलाई लाग्दैन। खालि राजनीतिक कारणले मात्रै, एउटा हार्ड कोर पोलिटिकल इस्युजको कारणले गर्दाखेरि मात्रै हामी अहिलेभन्दा पहिला चाहिँ एकदमै गलत थियो प्रक्रिया भन्छौँ भने सायद हामी गलत हुन सक्छौँ, त्यसको निष्कर्ष गलत हुन सक्छ। किनभने मुलुक चलायमान हुने त आर्थिक सामाजिक एकता, आर्थिक कारण लगायत अन्य सांस्कृतिक कारण, यी सबै कुराहरू छन्। तर हामी बढी पोलिटिकल इस्युजमा मात्रै केन्द्रित भयौँ, फोकस भयौँ। अब सायद नेपालमा लामो समय चाहिँ दलीय व्यवस्था नरहेको कारणले गर्दाखेरि दलगत भावना प्रकटीकरण गर्ने रूपमा सम्पूर्ण ठाउँमा पोलिटिकल कलर अथवा पोलिटिसाइजेसन भएको कारणले गर्दाखेरि, राजनीतिकरण भएको कारणले गर्दाखेरि नै हाम्रो दूरदृष्टि हेर्ने क्षमता, हाम्रो सूक्ष्म दृष्टि समेत राजनीतिकरण भएको हो जस्तो मलाई लागिरहेको छ। जस्तो अब यहाँले अब राजाको बारेमा कुराकानी गरिहाल्नुभयो होइन, इस्युमा अमेरिकामा चर्चै हुँदैन आम जनताको लेभलमा, उसको आर्थिक परिस्थिति के छ, उसको सामाजिक। अब हाम्रो समाज त्यति गतिशील त छैन नि होइन आचार्यज्यू, त्यस कारणले गर्दाखेरि पनि हुन सक्ला। जस्तो अहिले नै कुराकानी गर्ने हो भने पनि तपाईँहरूलाई के भनिन्छ भने जस्तो जसलाई तपाईँ चाहिँ राजा मानेर यो देश चाहिँ चलाउनु पर्छ भनेर भनिरहनु भएको छ उहाँलाई नै यसको बारेमा मतलब छैन, यो तपाईँहरू मात्रै बढी चाहिँ हुन्छ नि फुरफुर गरिरहनु भएको छ, यो तात्नु पर्ने बेलामा यो बिँड तातेर चाहिँ रोटी कहाँ सेकिन्छ भनेर भन्नेहरू पनि छन् नि फेरि होइन। त्यसलाई पनि अरू एङ्गलबाट पनि हेर्न सकिन्छ। राजाले राजगद्दी त्यो बेला जुन बेला छोड्नुभयो राजा ज्ञानेन्द्र शाहले, त्यो बेला नछोडेर कन्फ्रन्टेसनमा गएको भए पनि त हुन्थ्यो होला नि त, त्यसो भन्ने मान्छे पनि छन् होइन। कन्फ्रन्टेसन नभएर किन राजाले छोडे भन्दा त्यसका विविध कारण हुन सक्छन्। एउटा हिंसात्मक परिस्थिति निर्माण मुलुकमा नहोस् भनेर एउटा शान्तिपूर्ण रूपान्तरणको निम्ति छोडिदिएको हुनसक्छ। ल म साइड लगाइदिएँ, तपाईँहरू जसरी चलाउनुहुन्छ मुलुक चलाउनुहोस् भनेर। अर्को कुरा त्यसले चाहिँ एउटा नयाँ निकास मुलुकलाई दिन खोजेको पनि हुनसक्छ परिस्थितिबाट, त्यसकारण कन्फ्रन्टेसनमा गएनन्। संसारभरि अरू देशमा हेड अफ स्टेटहरू, राष्ट्र प्रमुखहरू जसको विरुद्ध आन्दोलन भएको थियो, ती राष्ट्र प्रमुखहरू धेरैजना त कन्फ्रन्टेसनमा गएकै हुन् नि। नेपाल संसारको इतिहास हेर्ने अथवा कन्फ्रन्टेसनमा जाँदाखेरि चाहिँ पछाडि फर्केर आउने बाटो पनि बन्द हुन्छ भनेर त्यो निर्णय सुझबुझपूर्ण निर्णय गरे हो कि ज्ञानेन्द्र शाहले त्यतिखेर? त्यसो भए त्यो हो भन्ने कुरा त यो नासो मैले जनताको नासो जनतालाई जिम्मा लागेको छु भनेरै छोडेको हो नि त राजाले पत्रकार सम्मेलन गरेर। त्यसकारण उनले त्यो बाटो पछिसम्मको दूरदृष्टि राखेर त्यो बाटो आफ्नो निम्ति सुरक्षित गरेको हुनसक्छ। त्यसलाई अन्यथा लिन्न म त्यो कुरा, किनभने नासो भनेको त फिर्ता लिनलाई दिने चिज हो नि त। नेपाली भाषामा जुन नासो दिन्छ भने त्यो नासो राख्ने मान्छेले मेरो नासो फिर्ता पाऊ भनेर भन्दाखेरि नासो फिर्ता दिने हाम्रो प्रचलन हो नि त। अब अहिले चाहिँ उहाँले फिर्ता मागिरहनु भएको छैन, तपाईँहरूलाई चाहिँ चाहिएको छ नासो, ज्ञानेन्द्र शाह स्वयंलाई चाहिँ नासो चाहिएको छैन भन्छन् क्या आचार्यज्यू? यसमा बुझ्नुपर्ने कुरा के छ भने अफगानिस्तान हाम्रो देशभन्दा धेरै नजिकै छ
र अफगानिस्तानको राजनीतिक परिस्थिति र नेपालको राजनीतिक परिस्थिति धेरै पहिलादेखि उस्ता किसिमको राजनीतिक परिस्थितिहरू हो। अफगानिस्तानमा जब यो राजनीतिक परिवर्तन भयो र त्यहाँ चाहिँ तालिबानको सरकारहरू यी विभिन्न सरकारहरू गिराइए पहिला, त्यसपछि यो प्रजातान्त्रिक सरकार हमिद करजाईको प्रजातान्त्रिक सरकार स्थापना भइसकेपछि संविधान जारी गर्ने बेलामा बरु अफगानिस्तानमा त्यत्रो वर्ष युद्ध चलेको अफगानिस्तानमा संविधानको स्रोत को हो भन्दाखेरि संविधानको स्रोत त राजा हो भन्ने भएछ। राजा कहाँ छन् भन्दा राजा इटलीमा 30 वर्षदेखि निलम्बित अवस्थामा बसेका छन् भनेपछि संविधानको स्रोत राजा भएकोले राजालाई ल्याएर चाहिँ संविधान जारी गर्नुपर्छ भन्ने भइसकेपछि राजालाई उनीहरूले आग्रह गरेर 30 वर्षदेखि निलम्बन परेको बुढो राजालाई अफगानिस्तान बोलाएर, त्यो बेला अमेरिकनको पनि त्यहाँ इन्भल्भमेन्ट थियो उनीहरूको, त्यो गरेपछि अनि भूराजनीतिक चासोले पनि त्यो कुरा सम्बोधन गर्छ भन्न खोज्नु यहाँ हैन जस्तो। र मैले भन्न खोजेको कुरा के भन्दाखेरि हमिद कारजाईले उहाँलाई राष्ट्रपति बस्ने अनुरोध गरियो। हेर्नुहोस्, उहाँलाई राजतन्त्र दुरानी राजवंश स्थापना गर्नको निम्ति ल तपाईँ गर्नुहोस् अब स्थापना भन्नसम्म भनियो राजनीतिक तहबाट, तर उहाँले इन्कार गरिदिनु भयो। आचार्यज्यू, हामी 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 यतिखेर ब्रेक लिनुपर्ने बेला भएछ, हाम्रो कार्यक्रमको समय पनि छोटिँदैछ, त्यस कारणले म तपाईँलाई बिचमा रोकेँ, माफ गर्नु होला। यतिखेर हामी कार्यक्रममा ब्रेक लिन्छौँ। आज पुस 27 को सन्दर्भ पारेर हामी राष्ट्रिय एकता दिवस र पृथ्वी जयन्तीको बारेमा कुराकानी गरेका छौँ। कुराकानीको लागि राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य एवं नेता सुरेश आचार्य हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ। यतिखेर ब्रेक लिन्छौँ। ब्रेकपछि श्रोताका जिज्ञासा लिएर आउनेछौँ। ब्रेकपछि पुनः स्वागत छ। यहाँ आउनुहुन्छ रेडियो कान्तिपुर, रेडियो राष्ट्रकोमा। कार्यक्रम हो द हेडलाइनर्स र द हेडलाइनर्समा आज हामी पुस 27 अर्थात् पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसको सन्दर्भ पारेर कुराकानी गरेका छौँ। कुराकानीको लागि हाम्रो टेलिफोन सम्पर्कमा हुनुहुन्छ राष्ट्रिय प्रजातन्त्र पार्टी राप्रपाका केन्द्रीय सदस्य सुरेश आचार्य। आचार्यज्यू, यहाँलाई पुनः स्वागत छ कार्यक्रममा। हजुर, धन्यवाद। धेरै श्रोताहरूको प्रश्न रहेको छ। झापा गौरादहबाट सकेन्द्र ताजपुरिया सोध्नुहुन्छ, फागुनबाट आन्दोलनको तयारी गर्ने पनि राप्रपा, संहिता विरोधी पनि राप्रपा, गणतन्त्र विरोधी पनि राप्रपा, प्रदेशमा चाहिँ भागभण्डा खोज्ने पनि राप्रपा। अब तपाईँहरू नेताहरू बीच नै प्रदेशमा भागभण्डा खोज्ने कुरामा चाहिँ यो सहमति भएको छैन, छताछुल्ल देखिएको छ विवाद, यो के हो भनेर सोध्नु भएको छ। धन्यवाद ताजपुरियाजी। अब राप्रपाको महाधिवेशनबाट पारित भएको प्रस्ताव चाहिँ के हो भने राप्रपाले संविधानसँग सहकार्य गरेर अगाडि बढ्नेछ अथवा आलोचनात्मक रूपमा राप्रपाले यो संविधानको आलोचना गर्दै यससँग सहकार्य गरेर अगाडि जानेछ भन्ने हो। त्यसको अर्थ अब राज्य व्यवस्थाले कायम गरेको कुनै पनि निकायहरूमा राप्रपा बस्नु हुँदैन भन्ने न राप्रपाले कहिले घोषणा गरेको चिज हो। त्यसकारण राप्रपाले यो संविधान अन्तर्गतको कुराहरूलाई मानेर जाने भनेर भनिसकेपछि अब त्यस अन्तर्गत प्रदेश पर्छ कि स्थानीय तह पर्छ अथवा केन्द्र तह पर्छ, त्यसमा राप्रपाका तहगत रूपमा आफ्नो निर्णय गरेर जान सक्ने ठाउँ रह्यो। अहिलेको मूल विवाद चाहिँ कहाँ हो भने अब यहाँ विवादको कुरा उठेको चाहिँ कहाँ हो भने केन्द्रले चाहिँ प्रदेशमा निर्वाचन नलडाउने भनेर निर्णय गरेको थियो, तर कोशी प्रदेशबाट चाहिँ प्रदेशमा लडाउने उठाउने सभामुखमा उठाउने निर्णय गरियो भन्ने। त्यसकारण यहाँ प्रदेश र केन्द्रको बिचको राजनीतिक रूपमा यो कन्फ्लिक्ट चाहिँ देखेको हो। त्यसकारण यसलाई स्पोरेडिक इन्सिडेन्टको रूपमा अथवा छुटपुट राजनीतिक इन्सिडेन्टको रूपमा मतैकता नभएको स्थितिको रूपमा लिनुपर्छ। ओभरअल राप्रपाको राजनीतिक उद्देश्य जुन छ त्यो हासिल गर्ने उद्देश्यमा यसले के असर पार्यो होला, तर
त्यो राजनीतिक हजुर उद्देश्य हासिल गर्नबाट राप्रपा डेभिएट भएको छ भन्ने कुरा चाहिँ सोच्नु हुँदैन। बलभद्र आचार्यले झापा, रेवत आचार्यले केराबारी 9 मोरङबाट, श्याम खतेवाले सुनसरी इनरुवाबाट र मोरङबाट राजेश हटुवालले सोध्नु भएको छ। अब तपाईँहरू गणतन्त्र विरोधी हुनुहुन्छ र गणतान्त्रिक व्यवस्थामा रहिरहँदाखेरि पनि अब यहीबाट आन्दोलन गरेर राजा फर्काउँछौँ भन्ने चाहिँ सोच कसरी पलायो तपाईँलाई भन्नुहोस्? छोटोमा उत्तर दिनु होला, हामीसँग समय अलिक कम छ। हजुर, अब हामीले अहिले धरातली यथार्थ के हो भन्दाखेरि भने मुलुकमा अहिले गणतन्त्र छ र संवैधानिक रूपमा राष्ट्र नभएको स्थिति हो। त्यो कुरालाई त हामीले मान्नु पर्यो, सबैले मानेको छ। तपाईँहरूले मान्नुहुन्छ भने, प्रश्नकर्ताहरूले पनि मान्नुभएको छ भने हामीले नमान्ने कुरा भएन। त्यसकारण त्यो मानेरै जाने हो, तर आफ्नो राजनीतिक उद्देश्य हासिल गर्ने जुन काममा छ त्यसमा अगाडि बढ्ने हो। अब राप्रपाले आन्दोलन गरेर फागुनदेखि आन्दोलन गरेर अपराइजिङ भनेको छ अझ है, विद्रोह सुरु गर्ने फागुनदेखि भनेको छ। अहिलेदेखि फागुनसम्म हामी सचेतना कार्यक्रमहरू गर्छौँ। अब धेरै आमसभाहरू हुन्छन् 77 जिल्लामा, धेरै जनसभाहरू हुन्छन् 77 जिल्लामा, र फागुनदेखि चाहिँ काठमाडौँ केन्द्रित अपराइजिङ सुरु हुन्छ। र त्यो अपराइजिङ सुरु हुनुभन्दा अगाडि मेची महाकाली यात्रा पनि राप्रपाबाट सम्पन्न हुन्छ। यी कुराहरूमा गर्नलाई त कोशी प्रदेशको सभामुखको इस्यु त बाधक हुन्छ जस्तो मलाई लाग्दैन। हस् आचार्यज्यू, आज हामीलाई समय दिनुभयो, धेरै धन्यवाद यहाँलाई। यहाँलाई पनि धन्यवाद, मलाई आफ्ना कुरा राख्ने मौका दिनुभयो है, त्यसको निम्ति धन्यवाद छ। र अन्त्यमा म यो पृथ्वीनारायण शाहकै विषयमा केन्द्रित हुन चाहन्छु। पृथ्वीनारायण शाह वंशको 9 राजा हुन् र उनीभन्दा अगाडि 183 वर्षदेखि चाहिँ शाह वंशले गोर्खामा राज्य गरिरहेको छ होइन। र त्यसपछि पृथ्वीनारायण शाहपछि राजा ज्ञानेन्द्रसम्म पनि तपाईँको धन्य 237 वर्ष 73 वर्ष राज्य गरेको देखिन्छ है। यो स्थितिमा ब्रिटिस इन्डियामा ब्रिटिस साम्राज्य स्थापना सुरु हुनुभन्दा अगाडि नै नेपालमा शाह वंशको जरो गाडिसकेको, स्थापना भइसकेको देखिने कारणले गर्दाखेरि पनि पृथ्वीनारायणसँग यो कोलोनियल दक्षिण एसियाको औपनिवेशिक शासन व्यवस्थाको प्रतिकार गर्ने एउटा ठुलो नायकको रूपमा लिनुपर्छ भन्ने। हस् आचार्य, धन्यवाद। हस् धन्यवाद। हामीसँग समय सकिसकेको छ। हस् धन्यवाद। उहाँ हुनुहुन्थ्यो सुरेश आचार्य, राप्रपाका केन्द्रीय सदस्य, र आज हामीले पुस 27 पृथ्वी जयन्ती र राष्ट्रिय एकता दिवसको सन्दर्भ पारेर कुराकानी गऱ्यौँ। भोलि नयाँ विषय र प्रसङ्गका साथमा पुनः आउने नै छौँ। तबसम्मका लागि रेडियो कान्तिपुर न्युज डेस्कका सम्पूर्ण सहकर्मीसहित म पवनलाई पनि बिदा दिनुहोस्। नमस्कार।